नागरिक सवालबाट नारायण अवस्थीको नमस्कार। नागरिक सवालमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धनगढी उपमहानगरपालिकामा नगरको उपप्रमुखमा उम्मेदवारी दिनुभएका सशस्त्र प्रहरी बलबाट सशस्त्र प्रहरी उपरीक्षक एसपीबाट सेवानिवृत्त हुनुभएका दुर्गादत्त पन्तसँग कुराकानी गर्नेछौँ। आसन्न स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि देशभरका पालिकाहरूमा ओडाहरूमा उम्मेदवारी दिएको छ र धनगढी उपमहानगरपालिकामा पनि उहाँहरूले उपप्रमुखमा उम्मेदवारी दिनुभएको छ भने ओडाहरूमा पनि उहाँहरूका उम्मेदवार खडा भएका छन्। उपप्रमुखमा मात्रै उहाँहरूले उम्मेदवारी दिनुभएको छ, प्रमुखमा किन दिनु भएन होला भनेर पनि मैले कुराकानी गर्नेछु। र 30 वर्षको सेवा जुन उमेर हदको अथवा सेवा हद के अरे यो अवधि हुन्छ 30 वर्ष अनिवार्य अवकाश पाएर 17-18 महिना मात्रै उहाँ नागरिकको रूपमा हुनुहुन्छ र लगत्तै पार्टीमा आबद्ध भइसक्नु भएको रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रदेश समितिको सदस्य पनि हुनुहुन्छ उहाँ दुर्गादत्त पन्त। उहाँसँग राजनीतिमा किन आउनु पर्यो भनेर पनि मैले प्रश्न गर्नेछु र आसन्न स्थानीय तहको निर्वाचनको प्रचार प्रसार गरिराख्दाखेरिका उहाँका अनुभवहरू, राजनीतिमा आउनु पर्दाका कारणहरू र राजनीतिप्रतिको सर्वसाधारणको बुझाइ, चुनावको माहौलको तयारीको अवस्था यावत विषयवस्तुसँग मैले कुराकानी गर्नेछु। अबको 8:25 सम्म स्वागत छ यहाँलाई नागरिक। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु हजुर। हजुर ठिक छु। दुर्गादत्त पन्त एसपी साहब, हजुर 30 वर्ष सशस्त्र प्रहरी बलमा बिताउनु भयो अथवा सुरक्षा निकायमा काम गर्नुभयो। हजुर। अनि के रहर जाग्यो राजनीतिमा आउने? रहर जाग्नु भन्दा पनि मैले नौकरीको दौरानमा पनि जागिरी गर्दाखेरि पनि यदि अहिले साँच्चीकै नेपालको परिप्रेक्ष्यमा यदि हेर्ने हो भने यस्तो कुनै पनि क्षेत्र छैन जो राजनीतिको चपेटामा नपरेको होस्, चाहे त्यो निजामती कर्मचारी तन्त्र होस्, चाहे त्यो सुरक्षा निकायका संयन्त्रहरू हुन्, चाहे त्यो आम जीविकोपार्जन गरिरहने हरेक मानवहरूसित यदि चपेटमा परेको अवस्था छ भने अहिलेको परिप्रेक्ष्यमा राजनीतिको चपेटमा छ। यदि के हो त यो? मैले 30 वर्षसम्म नोकरी गर्दा राजनीति देखेँ, मैले राजनीति गरेन। राम्रो हुनु पर्थ्यो, किन राम्रो भएन? नहुनुको कारण के हो? म पनि यदि यसभित्र पसेर एकछिन हेरौँ, यदि साँच्चीकै राम्रो हो र हामीले नबुझेका हौँ वा यो नराम्रो नै हो, त्यसलाई के गर्न सकिन्छ भन्ने मनसायले मैले राजनीतितर्फ प्रवेश गरेँ। समाजका हरेक तह तबकाहरू अथवा हाम्रा सरकारी संयन्त्रहरू यतिसम्म कि सर्वसाधारण पनि राजनीतिको चपेटामा परेको भन्नुभयो। अनि थप चपेटामा पार्न तपाईँ आउनुभएको होइन? हामी थप चपेटामा होइन, अहिलेसम्म चपेटामा परिरहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई उजागर गर्न आएका हौँ, बताउन आएका हौँ यो राजनीति जो भइरहेको छ, जो यो राजनीतिको खेल खेलिरहेको छ, यसले अन्ततोगत परिणाम राम्रो हुँदैन। हामी वास्तविक समाजलाई, नेपाललाई चाहिएको, नेपालीलाई चाहिएको राजनीति के हो भनेर बताउन आएका हौँ, चपेटामा पार्न होइन। उहाँहरूको बुझ्ने शक्ति कति छ त्यो त्यसमा भर पर्ने कुरो। राजनीति भनेको सबै नीतिहरूलाई नेतृत्व गर्ने नीति भनेर भनिन्छ, तर हाम्रो सन्दर्भमा यो फोहोरी खेल भनेर चाहिँ नि बढी परिभाषित गरिएको, बढी असन्तुष्टि व्यक्त गरेको पाइन्छ। सबैले राजनीति गर्नेहरूले पनि त्यही कुरा भनिराख्नुहुन्छ, तर गरिराख्नुहुन्छ राजनीति नै।
र राजनीतिको शिकार हुनेलाई त अब त्यो धोका नै भइहाल्यो। राजनीति मार्फत उचाइ लिने व्यक्तिहरूले पनि यही कुरा भन्दै राम्रा व्यक्तिलाई नआउने किसिमको वातावरण बनाउन हो वा के हो त्यो भन्ने गरिन्छ। राजनीति आफै फोहोरेती नहोला नि, के लाग्छ? यो मेरो आफ्नो बुझाइमा देशका हरेक अवयवहरू, हरेक संयन्त्रहरू चलाउनको लागि राजनीति अति आवश्यक छ। किनभने राजनीतिले अन्तर्राष्ट्रिय स्तरको एउटा ग्लोबलाइजेसनको अवस्थामा समन्वय गर्ने र देशका आवश्यकताहरू र त्यो देशको चाहिने विदेशी संयन्त्रहरूको पनि एक प्रकारको मेलोमेसो भनौँ अब यसलाई मिलाएर अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो देशलाई चिनाउने किसिमको परिपाटी अथवा त्यो किसिमको एक व्यवस्था गर्नको लागि राजनीतिज्ञहरूको आवश्यकता पर्नु जहाँसम्म लाग्छ मलाई, मेरो बुझाइअनुसार त्यो हो। तर यो फोहोरी खेलको कस्तो भइदियो भने त्यो देशका नेताहरूको लागि फोहोरी खेल हो, जुन देशका नेताहरूसँग दीर्घकालीन भिजन भएन, अरूको सिकाएको भरमा लाग्नुपर्ने बाध्यता भयो, अनि फोहोरीको त्यसले रूप लिएको हो जस्तो मैले महसुस गरेको छु। राजनीति फोहोरी खेल चाहिँ होइन। हामी सामान्यतया कुनै गेम खेल्छौँ, यदि खेलाउँछौँ भने विद्यार्थी अथवा खेलाडीहरूले खेलिरहेको खेललाई कहिलेकाहीँ त्यो एक अर्को प्लेयरसँग, एक अर्को खेलाडीसँग ठोक्किँदैमा त्यो अपवाद हुँदैन, तर त्यो मनसाय लिएर ठोक्किनु र त्यसलाई इम्पायरले चाहिँ त्यसको वास्ता नगर्नु, यी कम्बिनेसन यसरी मिल्न गएपछि त्यो फोहोरी खेल भएको। नत्र यो अब देशलाई नेतृत्व दिने, हरेक नीति र नियमलाई नेतृत्व दिएर कार्यान्वयनमा लैजाने कुरा राजनीति मार्फत सम्भव हुन्छ र राजनीतिमा जनताका प्रतिनिधिहरू सर्वेसर्वा हुन्छन्। सम्भवै त्यही हो। जनताले प्रतिनिधि चुन्ने, जनताका आकांक्षा आवश्यकताहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउनु पर्ने कुराहरूलाई त्यो तरिकाले बनाउने, राष्ट्रियताको सवालमा राष्ट्रियताको परिप्रेक्ष्यमा लैजानु पर्ने हिसाबले त्यो परिपाटीमा लैजाने र समय सापेक्ष अनुसार आम जनमानसमा परिवर्तनका कुराहरूको बारेमा जानकारी गराउने र शिक्षित, सभ्य र कुशल नागरिकको पहिचान गराउने हो जस्तो मलाई लाग्छ। तर यो हालको परिप्रेक्ष्यमा भएको देखिँदैन। आदरणीय श्रोताहरू, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट पनि यहाँहरूले हामीलाई सुन्दै आइराख्नु भएको छ। दिनेश खबरको फेसबुकमा हामी लाइभ छौँ अहिले। दिनेश खबर .com हाम्रो युट्युब च्यानल रहेको छ। त्यहाँ हामी पछि यो कुराकानीको भिडियोलाई पनि अपलोड गर्ने गरेका छौँ। त्यहाँ गएर पनि यहाँहरूले हरेक दिनका संवादहरूलाई सुन्न सक्नुहुनेछ भन्ने अनुरोध गरे। 7:40 भयो। 5 मिनटको विज्ञापनपछि पुनः म संवादमा आउनेछु। लम्की एफएम, दिनेश एफएम र फेसबुकलाई हेर्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धनगढी उपमहानगरपालिकामा नगर उपप्रमुखमा उम्मेदवारी दिनुभएका सशस्त्र प्रहरीका सेवानिवृत्त एसपी साहब दुर्गादत्त पन्तसँग म कुराकानी गरिराखेको छु। धनगढी उपमहानगरपालिकामा वडा नम्बर 4 र 8 बाहेक सबै वडामा राष्ट्रिय प्रजातन्त्र पार्टीले वडा अध्यक्षसहित सदस्यहरूमा उम्मेदवारी दर्ता गराएको छ र उहाँहरू प्रचार प्रसारमा खटिराख्नु भएको छ। थप संवाद गर्नेछु। पुनः स्वागत छ। धन्यवाद। यो तपाईहरूले यो नगर प्रमुखको सिट खाली छोडेर उपप्रमुख त्यसपछि वडा अध्यक्ष र सदस्यहरूमा मात्रै किन उम्मेदवारी दिनुभएको धनगढीको हकमा? यो हामीले एउटा के गर्यौँ भनेपछि यो अब
आज हामीले भन्नै पर्ने हुन्छ। गोपाल हमाल मेयरमा उम्मेदवारी दिइसकेपछि गोपाल हमालले विकास गर्छु, म धनगढी बनाउँछु, म हाम्रो धनगढी बनाउँछु, राम्रो धनगढी बनाउँछु, मलाई मौका दिनुहोस् भनेर अगाडि बढ्नुभयो। गत निर्वाचनमा पनि उहाँ पराजित हुनुभयो। विश्वास गर्नुपर्ने पनि हुन्छ। त्यो आधारमा हामीले के सोच्यौँ भने यदि हामीले मेयर पनि उठायौँ भने क्वान्टिटी मात्र बढाउने र क्वालिटी चाहिँ मेन्टेन होला जस्तो लागेन हामीलाई। मत काटिने भए त्यो मत काट्नुभन्दा उहाँ यदि विकास गर्छु भनेर तम्सिनु भएको छ भने किन विकास गर्छु भन्नेलाई मौका नदिने। त्यही भएर मेयरको दाबीदारी नगरेर उपमेयरको दाबीदारी गरिसकेपछि कतिपय कुराहरूमा धेरै पाटोहरूमा उहाँसित सहकार्य गर्न पनि सजिलो हुने, धेरै पक्षमा सिद्धान्तहरू पनि मिल्ने, विकास प्रेमी र आफ्नो यथाशक्य अवस्था अनुसार यथाशक्य सहयोग गरेर पनि सामाजिक सेवामा लिन पनि भइरहेको, मत काटेर अर्कोलाई कुनैलाई फेरि त्यही रडाको मचाउने र त्यही पथभ्रष्टहरूलाई चाहिँ मौका मिल्न सक्छ भन्ने नियतले हामीले मेयरको उम्मेदवारी दिएन। गठबन्धन त होइन नि त? गठबन्धन होइन, गठबन्धन होइन, यसलाई गठबन्धन भन्न मिल्दैन। अब यो गठबन्धनको कसरी परिभाषा गर्छन् परिभाषा गर्नेहरू, चुनावको बेला गठबन्धन हुनु हुँदैन। गठबन्धन भनेको बहुदलको कुनै सरकार नगइसकेपछि सरकार चलाउन देशको प्रशासनिक संयन्त्र, कानुनी संयन्त्र, देशमा चलिरहेका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाहरूको हकमा चुस्त दुरुस्त राख्नको लागि एक अर्कासित सहकार्य गरेर बन्ने गभर्मेन्ट बन्दाखेरिको अवस्थामा त्यसलाई गठबन्धनको रूप भन्ने वा के त्यो चाहिँ सत्ता साझेदार दल त्यो चाहिँ सुहाउने कुरो हो। यो जुन चुनावी माहौलमा यो दलको गठबन्धन होइन, यो पब्लिकलाई गठबन्धन बनाएको हो, यो बन्धन बनाएको हो। यसलाई अब कसरी बुझ्छन्, पढे लेखेको समाज छ, मलाई जहाँसम्म लाग्छ बुझ्छन् होला। हाम्रो गठबन्धन होइन, हाम्रो उहाँसँग तपाईँ यो काम गर्नुहोस्, यो कामको बाँडफाँड सम्झिनु पऱ्यो यसलाई। तपाईँ काम गर्नुहोस्, तपाईँलाई सपोर्ट हामी गर्छौँ काम गर्ने मान्छेलाई भन्ने एक प्रकारको सन्देश हो। यसलाई गठबन्धन भन्न मिल्दैन। यो आपसी समझदारीमा तय भएको होइन कि यहाँहरूको विवेकले त्यो भन्यो तसर्थ गर्नुभयो? हाम्रो विवेकले भन्यो। मलाई जहाँसम्म लाग्छ स्वतन्त्रका उम्मेदवार गोपी हमाल जीलाई पनि यो पच्न सक्छ, यी कुराहरू उहाँहरूले पनि पचाउन सक्नुपर्छ। र उहाँसँग हामीले सहकार्य, एउटा समझदारी र एक प्रकारको यसलाई चलाउने कसरी धनगढी उपमहानगरपालिकालाई यदि राम्रो बनाउने हो, सभ्य बनाउने हो, भव्य बनाउने हो र भ्रष्टाचार रहित बनाउने हो भने यो विकासको लागि समझदारी हो, विनाशको लागि होइन। त्यही भएर नगर प्रमुखमा उम्मेदवारी नदिनु भएको, वडाहरूमा 2 वडा छोडेर बाँकी सबै वडामा 17 वडामा तपाईँहरूका उम्मेदवार छन्। चुनाव प्रचार प्रसारमा लागिराख्नु भएको, जुटेका छन् सबै लागि। जनमत चाहिँ कस्तो छ? अब तपाईँ आफै उत्रिनु भएको छ, सबै वडा तहमा अब करिब पुग्नु पनि भयो होला, उम्मेदवारी दिनु पूर्व पनि घुम्नु भएको थियो होला, तपाईँहरूको रिपोर्टिङ पनि हुन्छ होला। कस्तो छ सङ्गठन अनि सङ्गठनमा प्रति आस्था राख्ने जनमतको स्थिति राप्रपाको हकमा के छ? यो सङ्गठनको हकमा अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय अध्यक्ष राजेन्द्र लिङदेलज्यूले र उहाँ सँगसँगै दौडिरहनुभएका भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साई लगायत सम्पूर्ण केन्द्रीय स्तरको टिमहरू आफ्नो खटिएको इलाकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन बलियो, विस्तार
र यसका देशव्यापी रूपमा समय सन्दर्भ अनुसार, समय सापेक्ष अनुसार देशलाई सुहाउने किसिमले उहाँहरू भिजन लिएर दौडिरहनु भएको छ। यो हिजोको दिनमा यसमा भएका केही कमी कमजोरीहरूलाई उहाँहरू सबै सेन्ट्रल लेभल लगायत रिजनल लेभलको प्रदेश स्तरको पनि सबै नेताहरू त्यसलाई सफा गर्दै चिर्दै जाँदै हुनुहुन्छ। र अब जनमतको सम्बन्धमा यदि जनताले बुझ्ने हो, हामी व्यक्तिगत रूपमा त के पार्टीको हो भनेर सोधेर डाटा लिएको भए यतिजना निस्के है यो वडामा जनमत यतिजनाको यो वडा हो, उदाहरणको लागि 8,000 को कुनै वडा छ भने एक एक गरेर सोध्दै जाँदा 6,000, 5,000, 3,000 जतिजना निस्के, डिभाइडेड बाई यति गर्दा यतिजना भए, यतिजना टोटलमा निस्के। अब 1900 नगरपालिका वडाहरूमा भन्ने निकाल्न मिल्थ्यो। आस्थावान यदि राष्ट्र बनाउँछौँ, भ्रष्टाचार रहित उपमहानगरपालिका निर्माण गर्नुपर्छ भन्ने कन्सेप्ट राख्छन् भने हामीसँग अहिले यसो सरसर्ती बुझ्दाखेरि मतदान गर्दा मात्र देखिने लुकेका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू हामीले भेटाएका छौँ। तिनीहरूले 30 गते परीक्षा दिन उत्रनुहुन्छ र मलाई जहाँसम्म लाग्छ 1 या 2 गतेतिर कति जनमत छ भन्ने कुरो त्यसको परिणाम स्वतः थाहा हुन्छ। अहिले यत्तिकै छन्, यस्तै छन् भने हामी यो प्रोपोगन्डा फैलाएर हामी त्यो एक प्रकारको त्यो हावादारी कुरा गर्न हामी रुचाउँदैनौँ। भित्रभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिने मान्छे छन् भन्ने हो तपाईँको? एकदम पक्का छन्, उनीहरू पर्खाइमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले ल्याएको लहर र अहिले ल्याएको भिजन, अहिले ल्याएको जुन एजेन्डाहरू, जुन देशव्यापी रूपमा केन्द्रीय नेतृत्व तहका व्यक्तित्वहरूले छर्दै गइराख्नु भएको छ, त्यसलाई आम जनताले मनन गरेको छ। उहाँहरू यसको नतिजा पक्कै दिनुहुन्छ भन्ने हामीले आशावादी छौँ। पहिला चुनाव चिन्ह राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई थियो, फेरि हलो भएको छ। परिचित छन् मतदाताहरू? परिचित छन्। तिनका हलोलाई नचिन्ने जहाँसम्म मलाई लाग्छ कतै न कतै अब यो अहिलेको पुस्ताको त नभनौँ, त्यो फाली लागेका पब्लिक यो धनगढीमा धेरै होलान्, हलो जोत्दाखेरि पक्कै होलान्। त्यो बिर्सेका छैनन् तिनीहरूले। अब गाईको दुध त राष्ट्रिय जनावरै भइहाल्यो, नखाएको कमै होला। तर अहिले पनि धनगढीको महानगरपालिकाभित्रको अब देशव्यापी रूपमै हलो जोत्दा जोत्दा फाली लागेका पक्कै होलान्। तिनीहरूले त्यो हलो बिर्सिन सक्ने प्रश्नै उठ्दैन, पछाडि फर्केर हेर्नै पर्छ तिनीहरूले। अब यो तपाईँको प्रतिस्पर्धा छ, एकातर्फ गठबन्धन छ, एमालेका उम्मेदवारहरू पनि छन् मैदानमा। त्यसपछि तपाईँहरूले अब नगर प्रमुखमा त स्वतन्त्रलाई सहयोग गरिराख्नु भएको छ। ओडाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रतिस्पर्धी हो है भन्न सकिने अवस्था छ धनगढीमा? छ। हामी घुम्यौँ, धेरै ठाउँमा गयौँ। वडाहरूमा घुम्दै जाँदा आउनुहोस्, बस्नुहोस्, कुराकानी गर्नुहोस्, हामी तयार छौँ, साथ दिन्छौँ नभन्ने कुनै ठाउँमा छैन। सबै ठाउँमा साथ पाइरहेको छ। अब हामीलाई एउटा डर के हो भने हिजोको दिनमा मान्छेलाई तर्साएर, मान्छेलाई विभिन्न प्रलोभन दिएर, विभिन्न आश्वासन दिएर त्यो उधारो खेती छरेर अथवा डर, धाक, त्रासको माहौल खडा गरेर यदि अन्य कुनैबाट त्यस्तो किसिमको हत्कण्डाहरू भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा यो उपमहानगरपालिकाभित्र मैले व्यक्तिगत मेरो आफ्नो सोच भन्नुपर्दा राम्रो नतिजा प्रकाशित हुन्छ। यो विश्वास छ? विश्वास छ, एकदम विश्वास गर्नै पर्छ। अहिले नगरे कहिले गर्ने? फेरि व्यापारिक विश्रामको समय भएको छ। आदरणीय श्रोता, संवादमा यहाँहरूले भर्खरै रेडियो खोल्नु भएको छ भने नागरिक सवालमा कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका
नगर उपप्रमुख धनगढी उपमहानगरपालिकामा उम्मेदवारी दिनुभएका दुर्गादत्त पन्त, उहाँ चाहिँ सेवानिवृत्त सशस्त्र प्रहरी बलको एसपी पनि हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिराखेको छु। वडा नम्बर 3 को स्थायी बासिन्दा हुनुहुन्छ उहाँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले धनगढी उपमहानगरपालिकामा उपप्रमुख सहित 17वटा वडामा आफ्नो वडा अध्यक्षसहित सदस्यहरूमा उम्मेदवारी दर्ता गराएको छ। वडा नम्बर 4 र 8मा मात्रै दर्ता गर्न नसकिएको कुरा पनि उहाँहरूले बताउनु भएको छ। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। सुन्दै गर्नुहोला लम्की एफएम र दिनेश। स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा धनगढी उपमहानगरपालिकामा नगर उपप्रमुखमा उम्मेदवारी दिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दुर्गादत्त पन्तसँग कुराकानी गरिराखेको छु। यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लहर आएको छ, लहर पैदा भएको छ भनेर भन्ने गरेका टिप्पणीहरू हामीले पढ्न पाएका छौँ र राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू जहाँ जहाँ गयो त्यहाँ सुन्नेहरूको ठुलै उपस्थिति हुन्छ सङ्ख्यात्मक हिसाबले। अब त्यो सङ्ख्यालाई भोटमा रूपान्तरण गर्ने कुरा अलग होला, तर पनि यो एक किसिमको आकर्षण देखिएको छ। तपाईँहरूले अब धनगढीमा 17वटा वडामा उठाएका उम्मेदवारहरू पनि तपाईँ जस्तै सेवानिवृत्त भएका मान्छेहरू छन् कि युवाहरूलाई पनि स्थान दिनुभएको छ, के छ? बडा राम्रो प्रश्न निकाल्नुभयो यहाँले। यो हामीले अहिले एउटा के छलफल गऱ्यौँ भने युवा पलायन भएको अवस्था आयो। अब यो युवाहरूलाई न कुनै कल, न कारखाना, न उद्योग, न धन्दा भए जतिका सम्पूर्ण, अब यो धेरै व्याख्या गरेर कसै पार्टीको मैले त्यो आलोचना गर्न खोजेको होइन। यो अब मलाई जहाँसम्म लाग्छ सबै नेपाली आम जनताले थाहा पाइसकेको विषय हो। भएका कल कारखानाहरू हाम्रा बन्द भए। यही समाजमा बसेका चाहे कर्मचारी तन्त्रमा हेर्ने हो भने निराशा, भ्रष्टाचार, म सबैलाई यसको दोषारोपण सबैलाई म गराउन चाहँदैन। समाजमा हेर्ने हो भने अनैतिक, अराजकता, हिजोसम्मका विभिन्न दलहरूले ठुला राजनीतिक घोषणापत्रहरू तयार गरे, लामा घोषणापत्र तयार गरे, पत्याए, मत पनि दिए, यहाँसम्म पुर्यायो। झन्डै 31 वर्ष भयो, 31-32 हुन लाग्यो। जहाँसम्म जनलहरको कुरो छ, 46 सालको आन्दोलन पश्चात कङ्ग्रेसका मान्छेलाई कुली चिनेको थियो र जनलहर त्यसरी उत्पन्न भएको थियो, निर्दल र बहुदल भन्ने हिसाबले। बहुदल अब के हुन्छ भन्ने किसिमको सोच हो। कसैले उम्मेदवारलाई देखे अवस्था थिएन, कोही चिन्दैन थियो, मत पायो। अहिले हामीले त्यो उनीहरूको आफ्नो प्लानिङ के थियो, कस्तो थियो, अब उनीहरूलाई थाहा होला, उनीहरूलाई सोध्नुपर्ने कुरो। हाम्रो हकमा चाहिँ अहिले हामीले के गर्यौँ भने साँच्चीकै यी युवाहरू देशको लागि के गर्न चाहन्छन् भने अहिले धमिलिएको अवस्था भनेको राजनीतिमा छ। मैले देखेको राजनीतिले नै सुरक्षा संयन्त्रमा हात हाल्दो रहेछ, राजनीतिले नै कानुनी संयन्त्रमा हात हाल्दो रहेछ, राजनीतिले नै प्रशासनिक संयन्त्रमा हात हाल्दो रहेछ। कुनै यस्तो ठाउँ छैन जहाँ राजनीति नघुसेको होस् भनेपछि त्यो युवाहरूले त्यो राजनीति, बिग्रेको राजनीतिलाई साँच्चीकै सुधार्न खोजेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा आह्वान के गर्नु, आउनुहोस् युवा हो, उम्मेदवारी पनि दिनुहोस्, मतदाता पनि बन्नुहोस्, कार्यकर्ता पनि बन्नुहोस्, बनाउनुहोस् देश, हामी हेर्छौँ, साथ हामी दिन्छौँ भन्ने मनसाय लिएर मलाई लाग्छ अधिराज्यभरि, यो धनगढी महानगरपालिकाको मात्र कुरो होइन, यदि अधिराज्यभरिको डाटा कलेक्सन गर्ने हो भने 30 देखि माथि 45-50 भित्रको छ
सम्पूर्ण उम्मेदवारहरू त्यस्तो पाइन्छ। धनगढीमा पनि यो 30 देखि 40 कै वरिपरिका वडा अध्यक्षका उम्मेदवारहरू सदस्यका पनि रहेका छन् र तपाईँका उम्मेदवारहरू जो वडामा हुनुहुन्छ उहाँहरूको नामावली पनि मसँग छ। 1 नम्बरमा विष्णु प्रसाद जोशी हुनुहुन्छ अध्यक्षमा, 2मा यदु साउद, नन्दु साउद, 3 नम्बरमा लोकराज भट्ट, 4मा तपाईँहरूको चाहिँ खाली रहेको रहेछ। 6 नम्बर वडामा इन्द्रबहादुर शाही वडा अध्यक्षको उम्मेदवार र उनको साथमा 4 जना अरू सदस्य। 7 नम्बरमा रामकृष्ण राणा थारू, 9 नम्बर वडामा गणेश ठगुन्ना अध्यक्षको उम्मेदवार हुनुहुन्छ भने 10 नम्बरमा रामदिन राणा, 11मा टेकराज भट्ट, 12मा मानसिंह थापा, 13 नम्बर वडामा सुरेश रिजाल, 14 नम्बरमा झलक भुसाल, 15 नम्बर वडामा सीताराम राणा, 16 नम्बरमा मिखुराम चौधरी, 17मा रामदिन राणा, 18मा मदन बहादुर खड्का र 19 नम्बर वडामा रामचरण चौधरी भनेका यो सबै युवाहरू मात्रै छान्नु भएको छ यहाँले? युवा नै भन्नु पर्यो। अब सामान्यतया नेपालमा राजनीतिको हकमा युवा कसलाई भन्छन् भनेर अहिलेसम्मको राजनीतिक दलले परिभाषितै गरिसकेको अवस्था चाहिँ छैन। यिनीहरू 45-46 भित्रको भएको हुनाले हामी यिनलाई युवा भनेका छौँ। त्यति अब शब्द सुन्दा कठोर लाग्यो भने अहिले पिण्ड खाने अवस्थामा पुगेका यिनीहरू होइन नि, युवा नै हुन्। तपाईँ आफूलाई के भन्नुहुन्छ? म पनि युवा हो, 54 वर्ष भएको छ मलाई। मेरो उमेर अस्ति भर्खर 18 महिना भयो जागिर छोडे। म युवा हो बकाइदा, एकदम काम गरिरहेको छु, तन्दुरुस्त छु, म खेल्छु, कुद्छु, दौडिन्छु, म कुरो राम्रो सुन्न सक्दछु, बुझ्न सक्दछु, मलाई आफ्नो विश्वास छ म बुझाउन पनि सक्दछु। बुझ्नेले कानले मात्र सुन्ने हो भने नबुझ्न सक्ला, दिमागले पनि सुने बुझ्ला, उसको भर पर्ने कुरो। म युवा हो। अब मतदाताले तपाईँलाई किन भोट दिनु पर्यो त? तपाईँका होला नि एजेन्डाहरू, के गर्छु भन्ने लागेको छ? एजेन्डाको हकमा हाम्रो धेरै लम्बा चौडा विगतका राजनीतिक दलहरू जस्तो 2 पन्ना 3 पन्नाका त्यस्ता छैनन्। हाम्रो अहिलेको मूल एजेन्डा भनेको भ्रष्टाचारको अन्त गर्नु हो। भ्रष्टहरूको सफाया गर्नु, भ्रष्टाचार अन्त गर्नु र हिन्दू राज्य, बाँकी स्थानीय तहमा गर्नुपर्ने विकासका कुराहरू, यी बाटोघाटो मर्मतका कुराहरू, शिक्षा 12 कक्षासम्म हामीले जितेको वडामा निशुल्क शिक्षा भनेका छौँ हामीले। अझ हामीले सुत्केरी शिशु स्याहारका पनि कार्यक्रमहरू ल्याएका छौँ। अझ योभन्दा पूर्व त हामीले 3 नम्बरको एउटा घोषणापत्र बनाएका छौँ, यो छाडा चौपाया गाई बस्तुहरूको पनि व्यवस्थापन गर्ने भनेका छौँ। राष्ट्रलाई समृद्ध र अन्तर्राष्ट्रिय स्तरमा जुन नेपालको एउटा छवि थियो, त्यो छवि धमिलिएको मैले प्रत्यक्ष पनि त्यसको महसुस गरेको छु। किन अन्तर्राष्ट्रिय स्तरमा पनि सहभागी हुने मौका पाइयो। यो नेपालमा जन्मेको नाताले अन्तर्राष्ट्रिय स्तरको तालिमहरू गर्ने पनि मौका पाइयो र नेपालको पहिलेको नेपालको उहाँहरूको बुझाइ र अहिलेको नेपाल र नेपालीको उहाँहरूको बुझाइ मैले फरक पाएँ। यो मानेमा पनि अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको इज्जत कसरी बचाउन सकिन्छ, त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा आफ्नो उद्देश्य रहेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ मतको सवालमा अब यदि आम जनताले बुझ्दैनन् र राष्ट्रिय प्रजातन्त्र पार्टीले मत पाउँदैन भने मैले भन्नै पर्ने हुन्छ, यो राष्ट्र र राष्ट्रियताका लागि होइनन्। यो सिकाएको बुद्धि झोलामा ल्याएको सामल भन्छन्, त्यो धेरै टिक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। यो अर्काले बनाइदिएका एजेन्डाहरूको भरमा परेर विभिन्न
प्रलोभनका बिउहरू छरेर जनतालाई कहिले उम्रिन्छ भनेर देखाउने, त्यो कहिले नउम्रिने किसिमको राजनीतिबाट उम्किन राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि विश्वास गरेर यसले बनाएका, यसले खडा गरेका जुन एजेन्डाहरू छन् तिनीहरूलाई अगाडि बढाउन र अझ थप केही त्यसमा सुधार गर्नुपर्ने छ भने पढे लेखेका हुँ भन्ने युवाहरूले र नेपाली युवाहरूले विश्वास गरेर मत दिनै पर्छ, तयार हुनै पर्छ। यसमा तयार हुन्छन् पनि, दिइ पनि रहेछन्। जनताको माग के हो, जनताका एजेन्डा के हुन् भन्ने कुरा मूलभूत हुन्छन् होला नि। भोलि तपाईँ निर्वाचित भइसक्यो भनेपछि जुन भ्रष्टाचारको अन्त्य गर्ने भनेर भन्नुभएको छ, कसरी चाहिँ गर्ने भन्ने पनि त होला नि योजना बनाएका छौँ हामीले। योजना भ्रष्टाचार अन्त गर्ने भनेर त्यो एक प्रकारको यो कस्तो बुझाइ छ आम पब्लिकमा। मैले मेरो बसेको ठाउँमा मलाई कुनै जिम्मेवारी दिइन्छ, कुनै के काम गर्न दिइन्छ र त्यो कामको लागि आएको रकम सोसँग सम्बन्धित नै म खर्च गर्दछु भने अनि भ्रष्टाचार हुने कहाँबाट? यहाँ त के भइदियो, अन्यथा नहोस्। म बाह्रमा बस्दाखेरि एकचोटि सामान्य यस्तै छलफलको क्रममा कुनै ठाउँमा चिया पसलमा बसिरहेको थिएँ। यो मैले आफ्नो कानले सुनेको कुरो हो। अनि त्यहाँ अब ठेकेदार हुन् या को हुन् मैले थाहा पाएन, त्यो सत्य कुरा हो। कुनै ठाउँमा सडक निर्माण गर्नुभएछ उहाँहरूले, त्यो 1.5-2 वर्ष भइसक्यो रहेछ। बडा विडम्बनाका साथ भन्नुपर्छ मैले, त्यो सडक बलियो पर्न गएछ, टुटेन, बलियो पर्यो कि क्या हो भन्नु। यहाँसम्मको मान्छेको कन्सेप्ट भइसक्यो। किनभने त्यो निर्माण गर्दाखेरि कति वर्षसम्म पुग्ने? 50 वर्ष, 60 वर्ष, 100 वर्ष। राजा रजौटाहरूको पाला, महेन्द्र सरकारको पालामा जो नेपालमा निर्माण भए त्यो रोड त्यतिखेर, ती पुल त्यतिखेर नेपालको जनसङ्ख्या कति न थियो र चल्ने गाडी कति न थिए। आज 2079 सालसम्म चलिरहेका छन्। 47 सालभन्दा यता आएका भएका निर्माणका अधिकांश, म सबैलाई भन्दिनँ, 6 महिना, 7 महिना, वर्ष दिन, 2 वर्षभन्दा बढ्ता टिक्ने कुनै बाटो नै छैनन्। हो त्यो बिगार्ने गरेर बनाउनु भनेकै भ्रष्टाचार हो। यहाँ भ्रष्टाचार भनेको त्यो चेक काटेर निकालेर पैसा खल्ती हालेर हिँड्ने मात्र भ्रष्टाचार होइन। त्यो आफूलाई दिएको जिम्मेवारी जुन मापदण्डमा हुनुपर्ने हो, जुन क्वालिटीमा हुनुपर्ने हो, त्यो क्वालिटीमा नबनाउनु नै भ्रष्टाचार हो। त्यसकारण त्यसको निगरानी गर्नुहुन्छ यहाँहरू? हामी निगरानी मात्र गर्दैनौँ। हामीले अहिले यहाँ भन्नुपर्दाखेरिको अवस्थामा हामी एउटा टिम बनाउँछौँ, यस्तो संयन्त्र बनाउँछौँ, त्यसको टेक्निकली पाटोको एउटा टिम बनाउँछौँ। त्यो भित्रको टिमसित, त्यो इन्टरनल टिमसित सरोकार हुँदैन। हामी आउट बडी बनाउँछौँ, एउटा इनर बडी बनाउँछौँ, एउटा आउटर बडी बनाउँछौँ। दुईटैको तालमेल नमिलिन्जेलसम्म, दुईटैले ओके नगरिन्जेलसम्म कुनै पनि योजनाहरू हामी अगाडि सार्ने पक्षमा हुँदैनौँ। यो मेरो आफ्नो पर्सनल ओपिनियन हो। आउटर बडीले फेरि त्यो उसले पनि च्याखे थाप्ला नि। च्याके मात्रै थापिराख्ने, एउटा विश्वासको वातावरण खडा गर्ने होइन। च्याके मात्रै थापिराख्ने हो भने त यसलाई जस्तो हालतमा छ त्यस्तै हालतमा छोडिदिनु पर्यो। यसलाई म बनाउँछु, यहाँ गर्छु, उहाँ गर्छु, कहिलेसम्म च्याके थाप्ने भने कतिसम्म च्याक्ने? त्यसको त लिमिटेसन त होला नि। जङ्गलमा कति भित्र पस्ने? त्योभन्दा उता जाँदै जाँदा त फेरि बाहिरको बाटो त आउला नि त एकचोटि। जङ्गल भनेको त कुनै पुरै ब्रह्माण्ड जङ्गलै जङ्गल त होइन। बाहिरको बाटो पनि त निस्केला, कतिसम्म भित्र पस्ने भन्ने कुरो हो। आखिर जाँदा जाँदा एकचोटि त फेरि जङ्गलको उतापट्टिको किनारा निस्केला। यो अब सोच बनाउनु भनेको पनि मूर्खतापूर्ण हुन्छ। कसैले पनि बन्छ, बकायदा बन्छ, विश्वास गर्नुहोस्। उपप्रमुखका केही संवैधानिक दायित्वहरू छन्, त्यो वहन गर्नुपर्ने हुन्छ। अहिले भनेको स्थानीय तह भनेको स्थानीय सरकार हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अवधारणा त्योभित्र रहेको छ। उपप्रमुखले न्यायपालिकाको पनि नेतृत्व गर्नुपर्ने हुन्छ। विकास योजनाहरूको अनुगमन गरेर त्यसलाई अब चाहिँ त्यसको फर्स्याउटका लागि प्रतिवेदन तयार गर्नुपर्ने पनि दायित्व रहेको छ। यो हिसाबले यो पद निकै महत्त्वपूर्ण हो। अब यो राजनीतिक दलहरूले प्रमुखमा पुरुषहरूलाई उठाएर उपप्रमुख, उपाध्यक्ष महिलाहरूको हो कि क्या हो भन्ने किसिमको चाहिँ एउटा सन्देश निर्माण गरे।
यो 74 सालको स्थानीय तहको निर्वाचनमा। अहिले त फेरि दुईटै पदमा पुरुषहरू नै विभिन्न दलहरूबाट सत्ता गठबन्धनबाट पनि उठाइएको छ। यो दायित्व, यो संवैधानिक दायित्वलाई कसरी चाहिँ वहन गर्न सक्यो भने त्यसको परिणाम सुखद आउँछ भन्ने लाग्छ यहाँलाई? मैले तपाईँले त्यसरी सोधिराख्दाखेरि मलाई कुनै अब अहिले नाम लिइराख्न त्यति उपयुक्त नहोला, कुनै नगरपालिका एउटा घटना याद आयो। म त्यो इलाकाको म इन्चार्ज थिएँ, त्यतिखेर म डिएसपी थिएँ। त्यो भित्र बनाइएका संरचनाहरूलाई यो नराम्रो तरिकाले बनाइएको हो भन्न चाहिँ मिल्दैन। यो महिलालाई सहभागी गराएर कतिपय केसहरू, कतिपय समस्याहरू, कतिपय मुद्दाहरू महिलासँग सम्बन्धित घराइसी झैझगडा, लोग्ने स्वास्नीका झैझगडाहरू, यो गाउँघरमै पनि अब यो आइमाईका एक आपसमा हुने झैझगडा अथवा लोग्नेसँग सम्बन्धित भनौँ न हुनेहरूलाई कति अड्डा अदालत धाइराख्नु, कति चाहिँ भनौँ न सामान्यतया अब पुलिसले नै यी केसहरूलाई निप्ट्यान पार्न खोज्नु, त त्यो स्थानीय लेभलको पालिका लेभलकोमा राखिसकेपछि सरकार हो भने त्यसको दायित्व पनि सहजीकरण गर्न र उनीहरूको प्रत्यक्ष सरोकार भएको र तिनीहरूले त्यो पालिका लेभलको प्रतिनिधिहरूले पनि ती कुराहरूसँग कुनै न कुनै मोडमा कतै न कतै केही समस्याहरूसँग जुझेर आएको, जुझ्न सक्ने भएको हुनाले त्यो पालिका लेभललाई एउटा पालिका स्तरमा त्यो निर्माण गरियो र उनीहरूको समस्या समाधान होला भनेर। तर यो विडम्बना कसो हो भने मैले कुनै ठाउँमा यो राजनीतिक पहुँचकै आधारमा अदालतले हेर्नुपर्ने केसहरू पनि पालिका लेभलले हेरिदिएको भेटाए र मैले नै त्यो अब त ठुलो रूप लिइसकेपछि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र केही अन्य व्यक्तिहरूलाई पनि बोलाएर उहाँहरूलाई सम्झाएर अनि जिल्ला प्रहरी कार्यालय मार्फत अदालत समक्ष पुग्ने किसिमको केस भएको हुनाले सहजीकरण गरिदिएको अवस्था थियो। त्यो नबुझेको हो। पहिले त सुखी नेपाल, समृद्ध नेपाल यदि बनाउन खोजिन्छ भने यस्ता झैझमेलाहरू आउनु हुँदैन भन्ने मान्यता हो। हामी झगडाको पाटोमा मात्र त्यहाँ मिलाउन बसिराख्ने कि कुनै विकास, नयाँ योजना, तर्जुमाहरू र यसलाई हामीले जहाँसम्म लाग्छ एवेरनेस कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू अति जरुरी छ, जसको माध्यमबाट समाजमा हुने विभिन्न विकृतिहरू, विसङ्गतिहरू, एक आपसमा हुने झमेलाहरू, यो एउटा युरोपियन युनियनको कन्सेप्ट के हो भने जस्तो लाग्छ कि आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो समाजमा भएका समस्याहरूलाई पहिले पनि प्रधान पञ्चहरू बस्ने, जस्तै यो थारू समुदायमा भलमान्छे बस्ने, त्यो आज मात्र होइन, त्यो कन्सेप्ट पहिलेदेखि नै हो। अनि भलमान्छेले सबैलाई राख्ने, आखिर त्यतिखेर त कुनै लिपिबद्ध रूपमा कानुन त निर्माण बनाएको त थिएन तिनीहरूले। अनि बसेर एक आपसमा सरसल्लाह गरेर हातेमालो गरेर इभन यो अबिरसम्म लगाइदिने, अँगालो मार्ने, ती न्यूनीकरणका एउटा सामाजिक वातावरणमा मेलमिलापका ती प्रक्रियाहरू हुन्। अहिले आएर कानुनी प्रक्रिया भयो। यो कानुनी प्रक्रियामा केही राजनेताहरूले, केही दलहरूका व्यक्तित्वहरूले यसैबाट पनि भ्रष्टाचार गर्ने, यसैलाई पनि मोलमोलाइजो काम गरेको मैले प्रत्यक्ष देखेको छु। र त्यसले ठुलो रूप लिएर अदालतसम्म पुगेका अनुभवहरूले मैले देखेको छु। सामान्य घटनाहरू पनि मिलाउन नसकिएका तथ्यहरू भए केही नसकिएको अदालत जानुपर्ने कुराहरूलाई मिलाउने काम पनि गरिएको कुराहरू देखियो। यसलाई चाहिँ रोक्नुपर्छ। यसलाई न्यूनीकरण गर्नुपर्छ। अपराध नियन्त्रण गर्छु यदि कसैले भन्छ भने त्यो सम्भव हुँदैन। न्यूनीकरण गर्नुपर्छ। न्यूनीकरण हुँदा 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 जब पूर्णतया चेतना मान्छेमा आउँछ, समाजमा आउँछ, त्यो आफसे आप विलय भएर जान्छ। अर्को महत्त्वपूर्ण जिम्मेवारी भनेको हामी कार्यक्रमको अन्तमा छौँ, यो विकास निर्माणका कामहरूको अनुगमन गर्ने भन्ने छ। अनुगमनको क्रममा त्यो अब पालिकाभित्रको प्राविधिक टिमहरू पनि त्यसमा हुन्छन् होला। उहाँहरूले जनप्रतिनिधिकै अग्रसरतामा, अगुवाईमा त्यो
विकास निर्माणको कामहरूको अनुगमन गर्यो भने त गुणस्तरीयता पक्कै पनि हुन्छ होला नि। त्यसलाई कार्यान्वयन गर्नको लागि अहिलेसम्म एउटा कार्यकाल गइसकेको छ। त्यो कार्यकालभित्रमा के कस्ता कुराहरू भए, अब के हुन सकेनन् र के गर्छु भन्ने लाग्छ यहाँलाई? यो जहाँसम्म अनुगमनको सवाल छ, यो आज होइन, धेरै पहिलेदेखि नै मलाई आफूले एसएलसी दिँदाखेरिको सम्झना आउँछ। अनुगमन टोली भन्ने त्यो अब इन्डियामा त ठ्याक्कै त्यसलाई फ्लाइङ स्क्वाड पनि भन्दा रहेछन्। यो दुधको साँची बिरालो हो। त्यतिले मात्र अब पर्याप्त अनुगमन मानिने अवस्थामा छैन। मेरै घरमा काम गर्नुपर्ने, मै त्यसको कामको पूर्ण आधिकारी व्यक्ति, अनि मेरै भाइ भतिजा, मेरै छोरा बुहारी लगेर मैले अनुगमन गर्न थाल्यो भने त्यो कामको भएको क्वालिटी र क्वान्टिटीमा पूर्णतया भर पर्नुपर्छ र ठिक छ भनेर म चाहिँ यसमा विश्वास गर्दिनँ। तपाईँ आफ्नै छोराछोरी इमान्दार छैन भनेर चाहिँ नि भन्न सक्नुहुन्छ? कुरा यहाँ इमान्दार र बेइमानीको होइन, कुरा नियतको हो। यहाँ कसैको नियत ठिक छैन। सही नियतका साथ काम भएको हुन्थ्यो भने अनुगमन किन गरिन्थ्यो? त्यो त जनताले स्वतः त्यो प्रयोग गर्ने चिजहरू हुन्, आफ्नो व्यवहारमा ल्याउने चिजहरू हुन्। रोड बनाउँछ, गाडी दौडाउँछ पब्लिकले, त्यही पब्लिकले गर्नु पर्यो। अब अनुगमन त्यही पब्लिक जुन इलाकामा जे निर्माण हुन्छ, जे संरचना बन्छ, त्यहीको एउटा कमिटी गठन गरेर त्यही कमिटीको जिम्मा दिनुपर्छ र ऊ कमिटीले ओके गरेपछि मात्र ठिक छ भन्ने। उसले ओके गरिसकेपछि ओके छ कि छैन भनेर त नगरपालिकाले जानुपर्छ, प्राविधिक टोली जानुपर्छ, त्यसको प्राविधिक टोली लाग्नु। एप्रुभल प्रथम चाहिँ नि अनुगमन स्थानीयबाट हुनु पर्यो। किनभने आधिकारिक रूपले तपाईँ त्यो दिनुहुन्छ जनतालाई? प्रयोगकर्ता सन्तुष्ट हुनु पर्यो सबभन्दा पहिला प्रयोगकर्ता सन्तुष्ट। म सामान किन्न जाने, प्रयोगकर्ताको प्रतिक्रिया हेरेर तपाईँहरू त्यसपछि जानु। अब यो 6 महिनामा, 2 महिनामा, 3 महिना कुनै कन्स्ट्रक्सन बनाइसकेर पास गर्नु हुँदैन त्यत्तिकै। त्यसको लङ टर्म राख्नुपर्छ, त्यसलाई तत्काल बजेट त्यसलाई विनियोजन गरिहाल्नु पर्ने हुँदैन। अब मैले मेरो आफ्नो एउटा बुझाइ के छ भने, कुनै ठेका टेन्डर भयो, कुनै काहीँनिर कन्स्ट्रक्सन गर्ने काम भयो भने खोलिदिने, उसले आफ्नो पैसामा बनाउँछ, आफ्नो लगानीमा बनाउँछ। त्यो त घाटा होला, त्यसरी त सकिँदैन। उसलाई घाटामा छोडिदिन्छ नि। अर्को गभर्मेन्टले एउटा इन्डियामा, यहाँ कुरा इन्डियाका गर्छन्, गरिबको छ, रोड बनाउँछ, बेरोजगार भयो भने चाहिँ हामी पनि खोलौँ नि त्यसलाई सेक्टरहरू। हामी पनि बनाउन सक्दैनौँ, किन बनाउन सक्दैनौँ? हामी अफिसियल रूपमा कन्स्ट्रक्सन ग्रुप खडा गरौँ, कुनै एउटा पदीय दायित्व जिम्मेवारी दिएर त्यसलाई राखौँ। गलत गर्छ भने इमिडिएट सस्पेन्ड गरिदिउँ, कारवाही गरिदिउँ, जिम्मेवारी दिउँ। हामीले किन दिन सकेनौँ? त्यसैभित्र इन्जिनियर, टेक्निकली सेक्टरका मान्छेहरू राखौँ, गाडी बनाउने सेक्टर खोलौँ। नेपालमा अहिलेसम्म गरिब हुँदैमा ढोका लगाउन मिल्दैन भने, भित्र सुन चाँदी केही छैन, पैसा छैन, म ढोकै नलगाउने? नेपालले किन लगाएन ढोका? लगाउनु पर्थ्यो। यहाँ पनि हात हतियार सुरक्षित गरौँ। नेपालमा पनि विभिन्न के चाहिन्छन् हामी कहाँ, एउटा टिमको प्रत्येक रिजनल लेभलमा, प्रत्येक नगरपालिकाहरूमा प्लानिङ बनाऊ। के आवश्यक छ त्यो जिल्लालाई, त्यो नगरपालिकालाई चाहिने संयन्त्र खडा गरौँ, शैक्षिक क्षेत्रको संयन्त्र खडा गरौँ, मेडिकल सेक्टरको संयन्त्र खडा गरौँ, व्यापारिक क्षेत्रको संयन्त्र खडा गरौँ, कन्स्ट्रक्सन क्षेत्रको संयन्त्र खडा गरौँ। यदि चाहने हो, नियत सही राख्ने हो भने असम्भव जस्तो त मलाई के पनि पालिकाहरूले धेरै कुछ गर्न सक्छ, गर्न यो विश्वासका साथ तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ। यहाँलाई शुभकामना छ। हामीलाई यो समय दिनुभयो, आफ्नो व्यस्त समय, यसको लागि धन्यवाद छ। धन्यवाद। मलाई बोलाएर 2 शब्द यहाँ जनतामाझ राख्ने मौका दिनुभएकोमा दिनेश एफएम परिवार लगायत सम्पूर्ण धनगढी महानगरपालिकाका आदरणीय मेरा प्यारा दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई समेत सही निर्णय गर्नुहोस्, सही ठाउँमा मत हाल्नुहोस्। यो 5 वर्षमा आएको लाइसेन्स जथाभावी दस्तखत नगरिदिनुहोस्। गाडी गलत ड्राइभरको हातमा पऱ्यो भने खाल्टोमा खसाल्न सक्छ। सावधानी अपनाउनुहोस् भन्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दुर्गादत्त पन्त, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धनगढी उपमहानगरपालिकामा नगर उपप्रमुखमा उहाँ उम्मेदवार हुनुहुन्छ। यहाँहरूले उहाँको संवादलाई सुन्नको लागि दिनेश खबरको फेसबुक पेज र युट्युब च्यानलमा गएर
यो संवादको भिडियोलाई हेर्न सक्नुहुनेछ भन्ने अनुरोधका साथ प्रविधि संयोजनमा साथ दिनुहुने रामकुमारजी र नवीनजीलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।